ढुक्का चिलिम रोजै आउन्या रेडियो महाकाली सुनौ भायौ घरै बसी उपर घुणी हाली उपर घुणी हाली न बसौ ओ मेरा साथी विकृति आङ्गाली लगाऊ आफ्नै फोटो चोलो फाट्या पनि टाली फाट्या पनि टाली तपै त हुक्का र चिलिम घर घरमा पाली ओम प्रकाश ओझा आयो लौ फटक हाली लौ फटक हाली ओम प्रकाश ओझा आयो लौ फटक हाली लौ फटक हाली। आदरणीय श्रोता मित्र नमस्कार, हुक्का चिलिमले चाल्याको जीवनी विशेष अन्तर्गतको आजको श्रृङ्खला मितमलाई स्वागत छ। हामीले त डेउडा साहित्य मार्फत सुदूरपश्चिमलाई बदल्न खोज्या हौँ हाम्रो प्रसारण क्षमताले भ्याएसम्म, केही हदसम्म बदलियो कि भन्ने महसुस लगै हुन्छ। इत्नो काम त मेरा एकलाइको हातका आए हुन्थ्यो, साथ मिल्यो कैयौँ डेउडा साहित्यकार मित्रको 2065 साल बठेलीबाट आजसम्म। हुक्का चिलिमको यत्रो लामो समयसम्मको यात्रामी भौतै रचनाकार अर्थात् डेउडा साहित्यकार भेटिया। सबैको आफ्नै प्रकारको विशेषता छ, कसैको केही विशेषता कसैको केही विशेषता। तनैमध्ये एकजना डेउडा साहित्यकार जो कलम जसरी पो घुमाउनहान् हरेक क्षेत्रमी खासहरूबाट विकृति विसङ्गति रूढिवादीमी, उनीहरू रचना अथवा उनीहरू कलम सायद नछोयाको अथवा उनीहरू कलमले नधेक्याएको कोही तसो क्षेत्र बाँकी नरहलो। पशुहत्या बलिप्रथाका विशेष विरोधी सज्जन मिलनसार हेमती सामाजिक कामी केही लगै प्रस्ताव लैजाएबाट उनीहरू यहाँ गएले नाइ भन्ने जवाब सायद अहिलेसम्म सुन्नु कसैले पढ्या होइनलो। रहडी मान्छे सधैँ नेपाली टोपीमै देखिनान्, पेसाले अङ्ग्रेजी विषयका शिक्षक हुन् तर आफ्नै भाषाको माया मान्या, आफ्नै बोलीचाली आफ्नै संस्कृति आफ्नै चालचलनीको मान्या वरिष्ठ डेउडा साहित्यकार डोटेली गीतका सौकार डोटी रत्न लोकबहादुर सिंह हतौकीजी। बझाङ जिल्लामी जन्मीबाट कञ्चनपुरमी बास बनाएका डेउडिया डेउडा साहित्यकार लोकबहादुर सिंहजीले आफ्नो बझाङ जिल्लाको पहिचान राख्दैछ। आफ्नै जिल्लाकी भाषा आफ्नै जिल्लाको संस्कृति परम्परा चालचलनलाई सौथाई सुदूरपश्चिमी चिनाउने अभियानमी लागि पढ्रियान्। सबै पहिले सुन्नाऊ उनीहरू जीवनी उनराई शब्दमी। राणाका चङ्गुलबाट मात्रै देश छुटी गुम्र्या मुङ्ग्र्या सर्ने बेला स्वाभिमानमा उठी 10 वर्ष भएका बेला 7 सालै जुटी पञ्चायतको जन्मसँगै राजशाही रुठी 2 महिना पल्तिर गते फागुनका 8 मेरो पन जन्म भइछ बेन्देलीका रात मान्बा हादुर बुवा जिउरे जिया काखबाट हरिना देवीका नाउँले छन् स्वर्गीय गाथ म पहिलो सन्तान भया मस्तै मर्यापछि सौत्याग्रह भन्ने कुरा मस्तै चले बटी बुवाले ब्या अरिकन दोस्री ल्याया छटी बुवाको उमेर गइछ 35 वर्ष कटी मुजर मिदा सबै खुसी जिया भौती दुखी कति जर्म्या कति मर्या हेरै नछ मुखी थोक्काई बेर खड झाला म सधैँकी उसी भनिकन ख्याल रेन कर्म खोटी दुखी बुबाज्यू नहुँदा घर कान्छी जिया नौली क्या अरू म अरू कसो तन्की औँली बौली तातो फाटो बेडिकन कोखेला हाल्यो छ बाहिरकी दाउराका छिणा आगोलाई बाल्यो छ मनतातो पानीले पुछी मुख कैँसी आँगलो तनुले लगाएपछि खान खोज्ने बाहुँडो धेक्यापछि म तारिखी भने यो बाँच्ने हो छटी विचार नअरेखी परानी नाच्ने हो भन्यापछि जिया उठी सालनाला काट्याको बस्ने खडा छुया घर उइरहेछ फाट्याको सेती अञ्चल बझाङ जिल्ला माझेसेन गाउँ छ उइलाको लुयाटा अचेल जय पृथ्वी नाउँछ गाउँ हटाई विकास नगर पालिका बन्याको अझै पनि पछिडिदो जिल्लामा गनेको तसा ठौरा जन्म भयो उही जमाना कसा शोषण दमन भौती उही गरिबी दशा भन्न त ठकुरी घर जर्म्याको भनन्ना जातमात्र सिंहको वंश ठुलै हो गणना
उइलका ठकुरी ठुला जोराणाका साक्कै रजबारी जिम्वाली ठुलै सान र बाफ धाक्कै अरि खान्या खेपी खान्या जयका कम सम्पत्ति अभावमा लेखा पढी जयका नै सन्तति जोबारी खेपेर खान्छ हाटरे पुरास खाना कि पुगाउनु धौधौ कहाँ हुन्छ फरास बुबाज्यू खेताला मात्रै दुईजिया घसारी रात दिन कामै काम लाग्रने असारे खाना कि छिएन पुरा कभै पेट पसारी भोकला ग्याकी बस्नु पड्डो खाली पेट मसारी बुबाज्यू सिपका धनी लाम्ला जेउडा बाटी दार काठ मिलाउँदा कभै घर चिन्तालाई आँटे काठकाट्या कबिला भयो बाबा बजाई पाल्नु कैलैको खेतको काम कैलै घर टाल्नु एकसरो नाताको जोड जुटाउनु धौ भयो म पछि भाइ बहिना बाँच्या झन् ठुलो मौ भयो चार भाइ चार बहिनी भयौँ मतारी दुई भया भुइँचालो भोकमरी लाग्न्या जमाना उही भया सत्र साल जन्म मेरो तेइस सालका भोक मस्तै माइसा भाउरा आया तै दुःखका झोक बुवालाई भाउर झान्या विचार जनायो जियाले झाँदैन भनी विमति जनायो आपत झन हुन लागि स्कुल झान्या भइग्यौँ टाढाको स्कुल झान दुई भाइ घरै रहिग्यौँ बुवाले बारखडी दुना घरैमी पढायो नानो तिनो काम धन्दा घरैको अडायो डिल्बगढ स्कुल गयौँ तेइस सालका माघ छकाल बासा खाली खुट्टा हिँड्नु भागा भाग एक वर्ष बाइ गयो तसै एकै कक्षा पढी दोस्रा साल तिलाचौड भाउर आए गयौँ झडी नौलो नौलो बस्ती थियो हुल्दु सालका रुख भाव रका नौला ठौर झनै भया दुख चक्केही वनबासा झानु टनकपुरका घोगा सक्नेले किन्नु र खानु नसक्ने त भोका जङ्गली जनावर उसाइ चडामुसा भौती मच्छड सापकी डर हिउँद बर्खा सौती त्रिभुवन पाठशाला नौलो तिला चौर खोली पढ्ना कि सजिलो भयो आफ्नै भाषा बोली तीन वर्ष पढाइ अरि भया चार पास बुवा कि समस्या भइछ दोघरीले खास उइरह्यो भाउरको काम पहाड अतास दौडी झानु उँधो उँभो जुनीलाई बतास नैगाडी मोटर बाटा दस दिनको झानु ठौरा ठौरा पिठी बोकी सामान खाने मानु यो भयो असजी भनी काट्याको ऐलानी कैका हात पाडिदियो नुनहाली थैलानी यादैछ कसोरी गया दस दिन लामा बाटा धर्मका कटेरा ओडार काहीँ त रुख आँटा उकालो ओह्रालो बाटो उइपु सकी जाडी मनदुख्ने धाइचियो उमेर झाँदा तराई छाडी नान्तिनाको कुडा सुन्या चलनपन छैन ठिकै सुच्यो होला भनी मन दुख्याएको केही न सत्यवादी पाठशालाको पराई मरी कुटी पाँच कक्षामा भर्ना भया भाउर बाटो उठी सेती वारी गाउँ मेरो पारी तरी झानु डेढ घन्टा बाटामी लाग्दो सेती तर्न साँघु बर्खा साँघु बग्यापछि रसी बाला घाट छकाल बासा तरी सक्ने हुने भइन आट रामदत्त अवस्थी छिया बडा मास्टर हेड जोपन थरथर काम्न्या अर्नु पड्डे भेट बझाङी राजाका माइस शक्तिशाली भौती तनुकाई खटनमा चल्न्या बझाङ जिल्ला सौती सत्यवादी पाठशालाको छात्रावासमा डेरा बस्नु पढ्ने हेडमास्टरका अनुशासन घेरा दुई भाइलाई लैझाइकन बुझाइ बुवा मेरा सामल दिन महिना दिनमा आउने भ्या एक फेरा दुई बामन पकाउने छिया खाना खाने मेष खर्च तिर्न नसकिने पैसा नै निमेष तब आफै पकाइ खाने दस वर्षका बच्चा कभै भात गिलो हुने कभै खाने कच्चा उइकोद्या घोगाका रोटी सेती छाल खाने कोही अरू धेकन्न भनी गोप्य ठौर झाने दुई जोड चप्पल फाट्या दुमै जोड जुत्ता दस कक्षा पास हुँदासम्म सम्पत्तिका बुता महाली बड्डी गाउँ भुटी चिउडी धानका खाजा कोही खाँदा बासाउँदी भौती निकी खासा खासा लुकी लुकी हमी खाने जौँका बाबर ताजा लेख्न कि कटुज पातको मसी पाड्डा बासा खप्तडी निगलो खोजी लेख्ने कलम काट्टा पुराना किताबसँग आफू पढ्ने साट्टा घरमा पढिज्ञ काम स्कुल माग्नु बिदा गृह कार्य भिसो मान्दा बाबु आमा सिद्धा पढाउन स्कुल लायौँ घर क्यान पढ्दा कामर्नु बाहना भनी ठुला आँखा ताड्डा काम भयो घरधन्दासँगै पढाइपन भयो अभाव भएको वेदनामा बाल्यकाल गयो 2034 माघ प्रवेशिका दिई बुवा जिया बस्न लाग्या ब्याको चिन्ता लिए 18 अल्लारे बेला सोचपन क्या भयो त्यसै साल फागुन कासोल झटपट ब्या भयो उहाँपछि मास्टरी खोज्न बाजुरा बाई गया अस्थायीको विज्ञापनबाट नौकरी लाइ गया पहिलो नियुक्ति मेरो तोली देवल डाँडा छमै नामी नाट्य स्वरी सरुवा भई चाँडा
खिरपाटा 3 महिनापछि सेलिफाल आया, श्रीरत्न निमावि नाउको निको स्कुल पाया, 6 महिनासम्मलाई बसी त्यो नौकरी खाया, बिदा भई बर्खाका दिन घरतिर आया। नौकरीको महत्त्व नै अहिलेका जत्तिको खोज्यापछि पाइ झाला, माने यो तत्तिको मास्टरी तत्तिकै छाडी मुइ त बस्या घर निजामती नौकरीको लागे कि रहड। डोटी वन डिभिजनभित्र बझाङ रेन्ज अड्डा फरेस्टरको विज्ञापनको टाँसी यो छ ढड्डा। डोटी झाई निवेदन दिने भइ गयो ठकान, फरेस्टर भई कन घुम्या वनपाखा पखान। जन्मत सङ्ग्रह भयो सहायक भई अट्टिया, वनमा पन मन बसेन पढ्ना कि बट्टिया। 2037 साल चेली जन्मी रमा, म भन्या लाजमान्दो भौती भन्दा चेली समा। बजाएकी टिकट मागी 120 बढी, देउल है महेन्द्र आइग्या हवाई जहाज चढी। खुल्याको रातमा चल्ने कलेज सिद्धनाथ, बासाका 5 बजेदेखि भवन बैजनाथ। मुपन पढौ हे भनी अरि हेल्या भर्ना, बनकट्टी बसन्तपुर ऐटपुर लागे सर्न। नै मेरो घरबार थियो नै डफेरा डेरा, सुदैको पढ्नको रहड धन्न मती मेरा। लाग्याको नौकरी छाडी नानी जर्मी चेली, ख्याल भएन अरूका भर कति खाउँला खेली। खर्च दिने घर नाइप बुढाबाउको कमाइ, भाइ बहिनी पछिका पढ्दै मात्या रुप्या समाई। दिनभरि काम पनि नाइप अरूकै दाइहाल्नु, जनले दियो त्यही समाउनु, ज्यामिल्यो खाइहाल्नु। यसो आपत जसो हुन लाग्यो जब, अझ फेरि नौकरीको आशा लाग्यो तब। मातृ शिशु योजनामा सुपरभाइजर खुल्यो, म पन छनौट भया थोक्काई मन भुल्यो। रैकबार कृष्णपुरतिर क्षेत्र गयो पढी, बासाको बजारको पढाइ जान लाग्यो खडी। 6 महिना चलाइकन त्यसलाई दिया छाडी, चक्कीमा हिसाब राख्न भर्ना भया लाडी। कहिलेको चक्कीको बास ठेकेदारका साथ, यसो होला उसो होला खाली बुका हात। 1 वर्ष बाइ गयो तसै नम्नमाईको पढी, कहिल्यै पैदल रात हिट्टा चिफ्ला पाटा रडी। उहाँपछि मास्टरी खुल्यो मैले पन दिया, 39 सालका माग थाइने युक्ति लिया। घर भई बिरामी चेली कबिला धौ भयो, बुबा खिलाइ दुख पाल्नु ठुल्ठुलै मौ भयो। चेली बुहारी पठाइदियो बुवाले भाबर, मुछिया डुलुवा खाली नै त डेरा घर। आफन्त माइला बुवा छिया जग्गा लाग्या बेच्न, झलारी वंशाहतिर नौलो बस्ती खेप्न। बसन्तपुरको बसाइ तब गयो हटी, मुखीलाई सरुवा मिला भन्न लाग्यो छटी। घरबास नहुने माइस लाग्न लाग्यो सही, मेरोलाई व्यवस्था होला सँगसँगै भई। सोचिकन झलारीमा मुइ भया सरुवा, बुढी तन्का घर राखी मद्दत अरुवा। भयैन सुचेका जसो हुने भयो खाली, खाली बसी क्या हुने हो फाटा घर टाली। तब म झलारी आया सारी कन डेरा, सुख दुःख चल्दै रह्या जिन्दगीका फेरा। थोक्काइ दिन डेरामी बसी स्कुलया पढाया, स्कुलको जग्गाको ठेक्का अगाडि बढाया। कृपा भयो हेडसर छिया श्री गगन गिरी, आँटी हाली बस्न पाया आफ्ना भन्ना छिरी। पढाइको परीक्षा मात्रै फारम भरिदिने, स्वेटरको उद्योग खोल्या रातभरि नसिन्या। छोरी छँदाई विमल कोमल, दुई चेला भइ गया, मान्नियो दुखी दिन गया सन्तोषी भइ गया। कबिलाको आउनु जानु पहाडरे माल, आउने झाने खाने बस्ने हुन लाग्यो झाल। रात दिन खटेर तब बस्ने तालो किन्या, मेडिकल पसल राखी औषधिलाई चिन्या। सङ्गिनी कमाइदार मेरी गाई भैँसा पाल्नाखी, बान्नाखी टहरो नाइप तानु नै हाल नाखी। वन भौती झान लागि ठुला रुख झडी, 22 टाँका लगाया घाउमी खुनका ताल पढी। 4 महिना खाटमी राखी बिचारी बाँची गई, तैबेलाका अनुभवले बढ्ता काम फाँसी भए। मन लाग्यो झलारी छाडी अरू ठौरा सर्न्या, बिदाली धनगढी गया भयो कसो अर्न्या। जुगेडा कच्ची घर लाया मित्तुरका थला, तैठौर थाई बसाइ अर्नु भयो गला गला। सबकुडा छरबट्टै छाडी वहीँ झलारी आया, बिदा पछि नौकरीमा लै हाजिरी लाया। भाग्य लेकी संयोगले अहिलेका ठाउँतिर, 47 सालमा सर्या भाषीका गाउँतिर। सरुवा उल्टाखाम भयो क्याम्पसलाई पास भयो, अब त स्नातकसम्म पढ्नको आश गयो। 2 वर्ष रातको पढाइ खरखर पास भया, 1 वर्ष बिएड अर्न काठमाडौँ बास गया। नानु त झोपडी भयो आधा इटा टिपी, बुढीले लिप्पो त अरि कमेडाले छिपी। चेला चेली थन्काउनको नम्नमाईको बास, जिन्दगीमा कमाइएन धनै धनको रास। काठमाडौँको आउनु जानु भया बिएड पास, मल्ल तह नौकरीको हुन लाग्यो आश।
बागफाटा लक्ष्मीमा खुल्यो हाई स्कुलको पढाइ, म भया अङ्ग्रेजी मास्टर, निवेदन चढाए थाइपतको नौकरी मेरो, लियन पद रह्यो दोस्रा वर्ष प्र भनी तिलकपुर गयो। आठ वर्ष तिलकपुर बसी भियस ओलै आन्या, यो मेरो नौकरी होइन आफ्नै इज्जत ठान्या। मूल्याङ्कन कामको नाइप आफ्नोपनको जान्या, त्यहाँ पछि सरुवाबाट दैजी फट्टु घान्या। चार वर्ष शारदा बसी 64 सालमा फर्कँदै बागफाटा आया, कायम छु हालमा। बिस वर्ष अरियो काम, लियन भयो खाली दरबन्दी कुतिया कबर, फेरि काज जारी। 33 वर्ष नौकरीका हुन लाग्य पुराइ, अरू काम भयालै पुरा नौकरी अधुरै। चेला चेली पढी लेखी नान्नाना काम लाग्या, व्यावर्त सबैको भयो बाहिर है राम लाग्या। घरबार नमनमै भयो, सोच्या जति केही न, सन्तोष झान कालका दिन ठुलै लक्ष्य छैन। सात आठ नातिना नाति सांसारिक हर्ष, वर्षै वर्ष बढ्या कैछ भित्रिया निष्कर्ष। उमेर बढ्यो बिमार लाग्यो, बुढी सुखी भइन, योगका साधनातिर तब लाग्यो मन रहेन। बुवा मुवा बित्या दुबै, 12 वर्ष भइग्या, मान्दोचो अभाव जति तनले टिपी लैग्या। शाकाहारी भइरन्या, मयर्याको बाचा, बलिको विरोधी मछु हृदयले खासा। मान्दोचो सनातन धर्म, हिन्दुत्वको रक्षा, हटाउनु जरुरी कति रूढिवादी पक्ष। अन्धविश्वासका भर धर्मको नाश हुन्छ, वैज्ञानिक तर्कले मनमा भगवान बास हुन्छ। मनभन्दा मन्दिर शुद्ध, जगतमा काइप निर्मल मन पवित्र देह, तीर्थ खोजी नाइप। साहित्यमी रह्यो मेरो बालकालयको रुचि, छन्दका कविता पढ्ने बानी खोजी खोजी। झिक्कै जसा नीति गाथा, हाई स्कुल तलै जसा जसा हात पढ्या सबै पढ्दो मलै। लेख नाथका कविताले मस्तै छाड्यो छाप, देवकोटाका साहित्यको झन्झोलन्त राप। अङ्ग्रेजी साहित्यपन मस्तै जसा पढी, पौराणिक साहित्यपन धार्मिक काव्य बढी। संस्कृतका श्लोक पनि भाका हाली रटी, दशम संस्कृत थियो पछि गयो घटी। रामायण महाभारत देवी भागवत स्वस्तानी व्रतको कथा रह्यो बाँकी न त। लेख्नेलाई रहडै थियो, फुटकर कति लेख्या, झिक्कै जसा पत्रिकामी छपाई भया धेक्या। वार्ता उइल महाकाली, मेरा गीत छाप्ने कलमको लेखाइ हुँदा अभिलेख नै राख्ने। छापियो राक्षसनी बुढी, मधुपर्कबाट लोककथा बझाङ्गी भाषा बाट बढ्यो आँट। सर्वस्व हरण लेख्या 39 सालमा, प्रकाशन सकेन हुन पैसाका झालमा। दुखु दुखु छपाइसक्या 70 साल लागि, थोक्काई अरू थन्क्याइका छन् कम्प्युटरमा भागी। कम्प्युटरमा ठोस्न सिकी, यहाँभित्र भर्दो छु, भविष्य कसोप हुन्छ कसोप अर्दो छु। खण्ड काव्य लेख्याको छु, ऋतुराज नाउँले शार्दुल विक्रडित छन्द राखी मान भाउले। अर्को छ चलचित्र कथा, जुन किडीका नाउँमा संवादमा पट कथा छपाउनको दाउमा। हुक्कामी प्रसारण भइग्या लाखै ज्यादा शब्द, 300 प्रसारित पाना हेरिचु स्तब्ध। अझ पन लेख्दै रहँला, लाग्य पुग्यासम्म जमाना बदल्ली गयो साहित्यमा टन्न। अब माइस केही पढ्दैन, किताबका पाना मस्तै जसा स्वादी आया प्रविधिका दाना। सबै कुरा इन्टरनेटमा छानी पढ्ने बेला, जमानाले फट्टुक हाल्यो किताब पढ्ने हेला। छपाई धेउडाले खाने खर्च अरिरेला, सोच्नु पढ्ने विषय छ बखतका फेला। देवी देउता भूत प्रेत मनका भावना, आँसुरी मनै हो दुष्ट संसार छ पावन। भावको पीडित छैन, दैवले हानेन बचपनका अभाव सबै अरूले जानेन। कृपा हो कि पितरको, हड्डीको मोल हो कि क्या खाउँ क्या लाउँ भन्नु छैन, दैवको कोल हो कि। भलौ अर्नु धर्म मान्दो, दुःख दिनु पाप, स्वर्ग नर्क धर तिमै हुन्छन् फली फाप। काल भन्नु बेला हो मात्र, जो गयो तो गयो, मस्तै जुनी जिउँदै छँदा जानिसक्नु रह्यो। आमाका गर्भमा देखि मसान घाटसम्म, 84 जीवका देह सूक्ष्म तह टम्म। आस्तिक नास्तिक बीच कुनै नाइप भेद, कोहीपना दुःखका बेला जनाउँदैछन् खेद। खुसीको उमान्द निको, सबै मान्दा मिठो, को हुन्न कालका मुख झान खोज्ने छिटो। डर भन्नु सबैको साझा, भरोसाको बाजा, सबैजना बचाउँदैछन् तमासाका ताजा। कोही हुन सकेका नाइप, आफ्नै मनका माली, दुनियाँ टपाली खानु नाटकै हो जाली। जयको निको बेला हुन्छ सबै हान्य ताली, मान्छे हो माइसको बैरी हितैसी जन्जाली। पुर्खाका उपदेश गाथा, नाता जोडौँ मानी, हुक्कामा साहित्यिक नाउँ हतौकीको छानी। आउँदो छु मन लाग्यो भन्या,
आशीर्वाद दिनु निका गुण भयाकी टिपी फोच्चा छाडिदिनु निका गुण भयाकी टिपी फोच्चा छाडिदिनु आदरणीय श्रोता मित्र आजको कार्यक्रम जीवनी विशेष अन्तर्गत अन्धविश्वास कुरीति रूढिवादी तथा बलि प्रथाका विरोधी वरिष्ठ देउडा साहित्यकार डोटेली गीतका सौकार डोटी रत्न लोकबहादुर सिंह हतौकीजीको जीवनी तमलाई सुनाउनार्यो। थोक्काई देर पहिले तमले उनराई शब्दमी उनरो जीवनी सुन्या। अबको क्रममी उनैले लेखी पठाएका सयौं देउडा साहित्यमध्ये अथवा सयौं गीती रचनामध्ये केही उत्कृष्ट गीती रचनालाई आजको कार्यक्रममै समेट्ने प्रयास रहेछौँ। कतिको समेट सक्दाउ, आधा घण्टाको समयसम्म जुगाडको जिन्दगी शीर्षक राखपराउनले 2069 साल फागुन 22 गते हामीलाई एक कसैले पठाइरहेथ्यो। लेखिरहेथ्यो उनले, जिन्दगानी जुगाडैमा बिति जान लाग्यो, बिच रोयो जीवनले दुखै मात्र पाइग्यो, बालकाल पेटौँदा पस्या आला जौँका उमा, खुट्टा खाली घुँडा टाली फत्तु बाहिरकोमा, मेलखानु घङ्गारु खानु तरुल बेडु गिठा, पेट ब लागेका बेला कति लाग्या मिठा, ज्वरोमा पातेको जडो मुन्टो खाइया पट्टी, ज्याभ्यालय कामैमा लाग्नु उजालो भ्याबटी, सिनाखी कोल्थाको मोर सिरा निमे ठेलो, सुखमा पाल्याको भन्दा काम लाग्दैन चेलो, मनोरञ्जन भन्नु कसो कैबनको चढो, देस्तो निया जसा भ्यालै आफ्नै पन बढो, घाँस दाउरा सल्लाहको झरो नानाई बोकी आन्या, बडाले अडायो काम खुरु खुरु मान्या, प्रभातै लेकमा खर्क दिउँसो झानु घट्ट, कामधन्दाले स्कुल झानु छुट्टी झाने पट्ट, खन्नु गोड्नु रोपाई अर्नु ओडकुन टाकी धामा, हडाउँदा बिलबिल्या लाउनु फाटा टुटा जामा, ज्यापाक्यो थोकथोकाई खानु जोगी बाँडो अरि, नाना ठुला पोट्या भाग खाने बराबरी, कल होइन झगडा होइन हाँसी हाँसी गिल्ला, ओल्ला पल्ला तल्ला मल्ला माइस कति मिल्ला, ऐँचो पैँचो अडम पडम मान्स मान राखी, मिठो गाँस बाँडेर खाँदा इष्टमित्र डाकी, छल होइन कपट होइन त्यो जमाना सोझो, सयखी सजिलो कति एकजनाखी बोझो, कालोरे सुकिलो मान्या दुई थरीको न्याय, कालो पिणे भौती अर्न्या माइसखी अन्याय, निकाको मान्यछ्या भर फुच्च राखी डर, देउराजा मानेर तनको तिरिराख्दा कर, हानी भ्या कर्मखी बाँच भाग लाग्यो आग, बिरामी भ्या सुरु सुरु कालबैरीका भाग, खोज खबर उपचार होइन मात्रै राख्ने कुरी, गरिबको जुगाडै अर्दा जिन्दगी अधुरी, काहीँ काहीँ अचेलपन यसाई ढेकी दाछन हाल, जिती फर्की आउने बेला महाबैरी काल, एकै दिन ढल्क्याका हाउरा पिपल हुन लाग्या, सँगैका सम्पन्न बाला कालै जिति आइग्या, हृदय फुट्याका माइस अनुभव बोकी, बाँची आउँदा विज्ञानको जय भन्नु हो कि, बेहोस ढलेका माइस थोक्काई बेर रोकी, सकिने उपचार अर्या निको हुँदो हो कि, मर्यो माइस पढ्यो बाँच्यो जुगाडीका फेला, थोक्काई जुगाड अरि हेल्नु जुगाड कि हो बेला, जुगाड कि जिन्दगी कठै बाइजान छ कि खड, सुबिस्ता होलो कि भन्या नै पुगी रहड, सुबिस्ता होला कि भन्या नै पुगी रहड, जुगाडको जिन्दगी शीर्षक राखबर डोटी रत्न वरिष्ठ देउडा साहित्यकार डोटेली गीतका सौकार लोकबहादुर सिंह हतौकीजीको यो रचना थियो। जुगाडको जिन्दगी शीर्षकमी भौतैनीको रचना पठाइदिइरहेको थियो। 2069 फागुन 22 गते यो कार्यक्रमबाट प्रसारण भइथ्यो। डोटी रत्न वरिष्ठ देउडा साहित्यकार डोटेली गीतका सौकार लोकबहादुर सिंह हतौकीजी रूढिवादी अन्धविश्वास कुरीति तथा बलि प्रथाका विरोधीमै विशेष आफ्नो कलम चलाउनहन् रे तसो प्रथाको विरुद्धमै आफ्नो आवाज राख्दान्। योग मिलगे उति सबल मान्छे छन्, योग साधनातिर लगे उनीहरू बहुतै ठुलो ध्यान छ। अङ्ग्रेजी विषय शिक्षक हुनुहुन् पेसाको रूपमी रे हुक्का चिलिमलाई बहुतै लामो समयबाट उनले निका निका खुराक पठाएबाट सबै सुदूरपश्चिमका श्रोताको मन जित्यो, केही सन्देश दियो, केही सल्लाह दियो, केही सुझाव दियो, केही रूढिवादी हाम्रा गाउँठोलमै भएका विकृति विसङ्गतिका विरुद्धमा लगे कलम चलाएबाट उनले सायद समाजमै परिवर्तन भयो हुनु हो। तमै लगाई उनीहरू रचना सुनबाट मनोरञ्जन लिया हुन हो यति लामो समयबाट उनले हामीलाई रचना पठाएबाट सहयोग गर्यो। एकै फेर उनले आफ्नै आवाजमा लगाई केही शब्द हुक्का चिलिम्कीलाई भन्नुबाट रेकर्ड अराइदिइरहेछ। एकै फेर उनीहरू शब्द सुनेला उनीहरूलाई शब्दमी उत पछाडि बाँकी उनीहरू रचना आजै समेट्या प्रिया सल्लाहसँग बेसबर सुने हाँ।
हाम्रा वीर गया कठै उनसँगै नासो पनि गइगयो कहाँ हुन् कालीगढी पोसाक अघिका परदेश प्यारो भयो हौ भन्छौँ पुत हौ ती शिल्पी अघिका बर्खत फालिकन खिया लागि गया ती ढाल खुकुरी मिल्की कुनामी झन भइग्यो संस्कृतिले जसो किहरूको भाषा खिचडी सरी आफ्ना मौलिक सानमा सिकन है ल्याए अरूका भरि आफ्ना पर्वत हिमताल नदीका माया हराई गयो मैलो फाट मधेसको पन कठै पक्की घरै पो भयो हाम्रो सक्कली सान मासी मतिहीन लुच्चा जसा भइकन बाहुको बलको तथा इलमको लिलामीमा गइकन पत्किँदा घरद्वार कार मठका मूर्ति सम्हाल्नु कहाँ भाग्दैछौँ टुहुरा बनाई कलिला भाँडा छमाझ्नु जहाँ पुर्खाका कुनिका धरोहर ठुला धुलो बनाइकन कस्तो सान कि लागि यो रहड हो टिप्नु बिटुलो धन स्वाइनी भोग्दी पीडाय बोल कलिली चेली गुहार दिई उता दासी जीवन भोग्नु बाध्य हुनुको व्यथा छ बुझ्नु कता रोई धोई पीडा गुजारी जननी चेला बोलाइकन ल्याऊ लासुकको किता जलन पो सोच्छन् टोलाई झन बाबा नाति रे नातिनीहरू कठै रुन्छन् घरैमा यता दासी संस्कृतिमा गया पछि भन्या हाम्रो उपत्ति कता दासी संस्कृतिमा गया पछि भन्या हाम्रो उपत्ति कता बडा आनन्दको सुनु सुनु लाग्दै खालको स्वर रे सुनु सुनु लाग्दै खालका शब्द तमलाई सुनायो डोटी रत्न लोकबहादुर सिंह हतौकीजीले. उनले आमा पाल्नु कठै दैन हुन हो कि धामा शीर्षक राखबाट पठाएको एक रचना हुक्का चिलिम्बटे 2070 साल वैशाख 26 गते प्रसारण भइदियो. 10 महिना गर्भमा बोकी जन्म दिने आमा हातकोडा पढिगएपछि पाल्नु लाग्ने धामा आमाको सन्ततिसँग पवित्र बन्धन तनका अर्ती उपदेश हुन्न कि गन्थन पवित्र मनले सोची अर्याकी मन्थन जन्म पालन पोषणको बलियो बन्धन सेवाको महत्व तनको बिर्सिने चटक्क युवा भैग्या बाल्य जीवन याद छैन पटक्क गुमु त फोहरी फाटा सिगानका नाडा बेला बेला अमृत दिने दश दुध धारा परानिहै प्यारो मानी सर्वसोहो सारा हुर्काउने प्यारले सधैँ लिने अभिभारा कलेजाको भाग मानी नराखेर पर सन्तानको चिन्ता सधैँ मनभरि डर थोक्काइ टाढा गयो भने लोटी झाने हो कि सुइनामी रिट्याको रिटे हाउँले खाने हो कि बिसन्चो भयाकी पन लाम्ल्या कुम्ल्या अति ठौरा ठौरा घुमाइ ल्याउने घुँडा लेलै सरी निको निम्ति खान पाया मुख मुड्की हानी कुटिरा बानेर ल्याउने मेरो खाला भने सपडे लाकी बिग्रिने हो चिन्ता रात दिन सन्ततिका सुरुताले भोक लाग्ने निन हाँस्या खेल्या भौतै खुसी सरस्याई अर्याकी अर्याकी ठट्यौला कुडा हुम्मक्ख पढे कि चेला चेली हेला भया कति मान्ने हार बट्टी झानी आफै बोक्न तनको सबै भार तनका लागि मरि मेट्ने परानी गल्यालै खोजी लोडी खान दिने भोक भोकै मर्यालै ममताको कर्तव्ययो जनले अर्यो पुरा बुढा भ्या सन्तति मान्या बोझ भयाका कुडा पालै पालो भन्ना छिया उइला बुढा पाका तर अचेल युवा पिँढी बोल्दा दोस्रै भाका भन्ना छन् पाल्यै न तनले सबैले पाल्यो हो सरकारले वृद्धाश्रम खाली केही हाल्यो हो घर पाली बुढाबुढी माखा केही भन्काउनु वृद्धाश्रम भर्ना अरि भन्दा छन् थन्क्याउनु बालका लको सेवा चाकरी तसै गयो खड सन्तानको सुख कसो लखडी रहड बबालै काटिने थियो मरि गया झट्ट भन्ने दिन बुढाका आया भयो बराबट्ट सबैले सोच्नु हो कि जवान युवा बुढा कुनीको कसैको होइन भोग्नै पर्ने कुरा युवाले लायाकी गुण बालबच्चा धेकन्ना नलायाकी पछि तम्रो ती बाटो छेकन्ना जिउँदा हुँदा सेवा अर्नु ममताका साथ पितृको स्मरण अर्नु मरि कया याद श्रद्धा सेवा चाकरी हो सन्तानको धर्म खाली हो मरिगेपछि कर्मकाण्ड कर्म निको वचन मिठो खाना फलफुलका ढेर जिउँदै दिया काम लाग्ने हो मर्या गयो खेर रुखो सुखो नपुग्यालै सन्तोषको गाँस आमाकी फेर्न देऊ पन
निझर काले सास आमाखी फेर्न देऊपन निझर काले सास। वरिष्ठ देउडा साहित्यकार डोटेली गीताका सौकार डोटी रत्नलोक बहादुर सिंह हतौकीजीको जीवनी विशेष अन्तर्गतको यो रचना थियो। सुडा आठ भाषी कञ्चनपुर मालाको बसाई लुयाटा गाविस वडा नम्बर पाँच माझेसेन बझाङका मित्र। आमा पाल्नु कठैदैन हुँदो हो कि धामा भौतनीको रचना लेखाइ थियो। उनले लेखिपठाएका कैयौँ रचना मसँग आजीलगै सुरक्षित छन्। 2065 साल असोज 23 गतेबाट सुरु भएको हुक्का चिलिमको करिब एक वर्षको प्रसारण यात्रा पछा उनसँग हाम्रो भेटघाट भए। उनीहरू भेटघाट पछा उनसँग हाम्रो सम्बन्ध लगै अगाडि बढ्यो। ईश्वरी साहित्यिक सम्बन्ध, रचनाको सम्बन्ध, गीती कोसेलीको सम्बन्ध रे सँगसँगै उनसँगका कोइलगै सहकारीमै भएका काम अहिलेसम्म केहीलै सामाजिक क्षेत्रमै उनलाई हामीले के काम अध्यक्षलाई लौपे हतौकी सर के सुरुवात दुपड्यो कामको भने पछाडि उनले नै कभै भनिन् सामाजिक काममा केही लगै वचन उनीहरू सामनेकि राख खडक भै लगै नजाने खालको प्रतिक्रिया उनबाटै मिल्यो। हुक्का चिलिमलाई दिएको माया, सुदूरपश्चिमको संस्कृति भाषा परम्परालाई दिएको माया हाम सधैँ सम्झिरहँला। यसरी है तमरी साहित्यकी कलम अगाडि बढिरह चलिरह तमारा घरमी सुख शान्ति समृद्धि रे उत्तरोत्तर प्रगति होइजाओ। जो दुःख तमले बालकालमी भोग्या, जो दुःख तमले आफ्नो यौवन अवस्थामी भोग्या, अथवा जो दुःख यौवन अवस्था पछलगै तमले भोग्या, त्यो दुःख अब सम्झिनु लगै नपढाउ। आउना दिन सुखमय बितुन्, आउना दिन सामाजिक क्षेत्रमी मन लाइबर बितौ, घरमी सुख शान्ति समृद्धि सन्तोष भरिजाऊ। मङ्गलमय शुभकामना हुक्का चिलिम परिवारका तिरबठे रे मेरो व्यक्तिगत तिरबठे लगाए। बहुत बहुत धन्यवाद हुक्का चिलिमलाई यति गहिलो माया दिया हुनाले, बहुतै लामो साथ दिया हुनाले। आउँदा दिनमै लगाए तमारो साथ सहयोग मिललो भने विश्वाससहित आजको जीवनी बठे लगाए। निर्धारित समय सकिया हुनाले बिदाबारी माग्दाउ। लौपै नमस्कार। साइपाल हिमाल हाँसेको छ तिर्खा मेटाउनलाई, साइपाल हिमाल हाँसेको छ तिर्खा मेटाउनलाई। पश्चिम पर महाकाली बिचमा बस्छ सेती, लाली गुरा फुली हाँस्दा माया लाग्छ यति, लाली गुरा फुली हाँस्दा माया लाग्छ यति। कतै मेरा पहाड पहाड मेरो जन्मभूमि काफल खान जाउँला, जुनसुकै पहाडका पानी फेर पहाड आउँला, जुनसुकै पहाडका पानी फेर पहाड आउँला। मजुर चरी नाचिरहना दार्चुलाका गाउँमा, आफ्नै बोली आफ्नै भाषा आफ्नै जन्म ठाउँमा, आफ्नै बोली आफ्नै भाषा आफ्नै जन्म ठाउँमा। जब घुम्छु कर्णालीमा तब यो मन्सेला, त्यहाँ त्यो बार दुत्या दसैँ ठाउँ ठाउँमा मेला, त्यहाँ त्यो बार दुत्या दसैँ ठाउँ ठाउँमा मेला। कतै मेरा पहाड पहाड मेरो जन्मभूमि काफल खान जाउँला, जुनसुकै पहाडका पानी फेर पहाड आउँला, जुनसुकै पहाडका पानी फेर पहाड आउँला। कति राम्रो खप्तर लेका साल जिल्लाको माझ, नदी नाला गीत गाउँछन् दिउँसो बिहान साँझ, नदी नाला गीत गाउँछन् दिउँसो बिहान साँझ। बुरासो फुलेका लेका न्याउली बासी जान्न, मन मेरो हुरुक्क होलो दन्त हाँसी जान्न, मन मेरो हुरुक्क होलो दन्त हाँसी जान्न। कतै मेरा पहाड
पहाड़ मेरो जन्मभूमि कफल खन जाउला जनसुके पहाड़ का पानी फिर पहाड़ आउला जनसुके पहाड़ का पानी फिर पहाड़ आउला।